दर्शकबिन नमस्कार, तपाईं यति बेला हेर्दै हुनुहुन्छ पल खबर टिभी भने म छु तपाईंकै प्यारो मान्छे दिल। दर्शकबिन पछिल्लो समयमा रवि लामिछानेले गरे पहल बारे यस्तो कुरा। दर्शकबिन पछिल्लो समयमा पहल शाहको बारेमा रवि लामिछानेले पनि टेलिभिजन मार्फत कुरा उठाएका छन्। दर्शकबिन आखिर पहल शाह कहिले छुट्दैछन् त? दर्शकबिन सम्पूर्ण नालीबेली जान्नको लागि भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया हामीलाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन भने नभुल्नुहोला। दर्शकबिन हाम्रो यो मेहनतलाई भने एक लाइक गरी सेयर गर्न नभुल्नुहोला। दर्शकबिन पछिल्लो समयमा पहल शाहको बारेमा एक पछि अर्को रहस्यमय कुरा बाहिरिन थालेको छ। एक महिना अघिदेखि पहल शाहको बारेमा निकै भिडियोहरू सार्वजनिक भइरहेका थिए। पछिल्लो समयमा भने पहल शाहलाई जिल्ला अदालत तनहुँले थुन्छेक बहस अनुसार थुनामा राखेको छ। जबसम्म अन्तिम फैसला हुँदैन तबसम्म पहल शाहलाई थुनामा राखिनेछ। जिल्ला अदालत तनहुँका अनुसार पहल शाहलाई अरू कैदीलाई जस्तै सामान्य तरिकाले नै कारागारको बी ब्लकमा राखिएको हो। पछिल्लो समयमा रवि लामिछानेले भने पहल शाहको बारेमा टेलिभिजन मार्फत केही कुरा उठाएका थिए। उक्त कुरामा भने तनहुँबाट यस्तो जानकारी दिएका थिए। पछिल्लो समयमा पहल शाह जिल्ला अदालतको थुन्छेक बहस अनुसार थुनामा राखिएको हो। पहल शाह उच्च अदालत र सर्वोच्च अदालतमा गएमा उनले न्याय पाउन सक्ने दावी गरेका छन्। यसै गरी पहल शाह भने आफू निर्दोष भएको दावी गरिरहेका छन्। पहल शाहलाई पूर्व अनुसन्धानको लागि थुनामा राखे तापनि पहल शाहले अरू कैदी जस्तै सामान्य तरिकाले क्यारम बोर्ड खेल्ने, लाइब्रेरीमा गएर पुस्तक पढ्ने जस्ता कार्यहरू गरेर दिनचर्याहरू बिताइरहेका छन्। यसै गरी पहल शाहलाई भेट्नको लागि भने गाउँका अन्य व्यक्तिहरूलाई दिएको छैन। पहल शाहका धेरै समर्थकहरू भएकै कारणले उनलाई धेरैजना साथीहरूले भेट्न जाने भएका कारण उनलाई घर परिवार र आफन्तले बाहेक अन्य व्यक्तिहरूले भने सहजै भेट्न पाउने छैनन्। दर्शकबिन पछिल्लो समयमा भने पहल शाहले न्याय पाउन सक्ने धेरै बाटोहरू देखिरहेको छ। दर्शकबिन तपाईँ यदि पहल शाहको साँच्चैकै समर्थक हुनुहुन्छ भने कृपया कमेन्टमा गएर आई एम विथ पहल शाह भनी कमेन्ट गर्नुहोला र हामीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। दर्शकबिन हामी भने यस्तै फलोअप रिपोर्ट लिएर फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि भने बिदा हुन्छौँ।